नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र एक घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। सौभाग्य आशिषको समय मलाई पनि दियो, त्यसलाई धन्यवाद। यसरी यो हप्ता मैले भनेको अनुसार हामी चाहिँ सिङ्गापुरबाट आएको छौँ। हाम्रो छोरी लयसले गर्दा बिटन कलेजमा एडमिसन पाउनु भएको कारणले गर्दा हामी छौँ। आज आएको छैन, उनीहरूको प्रोग्राम छ भनेर आउने दिनहरू आउनुहुन्छ होला मेरो छोरी र प्रभुलाई धन्यवाद होस्। हजुरहरूकोसँग केही समय बिताउन प्रभुले गर्दा मलाई पनि त्यो समय थियो। तर म चाहिँ मलेसियामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै छन् त तिनवटा मानिलीहरू खेलमा कौलालमपुर भन्ने ठाउँमा चाहिँ मम्री प्रार्थना भवन छ, तर जेबीमा जोहर बार छ यो ठाउँमा चाहिँ यहोवा हिरे। र सुरुमा चाहिँ उनीहरूको सँगै म चाहिँ बस्दा म चाहिँ नेपाली सिक्नलाई पनि प्रभुले गर्दा मलाई सहायता गर्दा यो कारणले गर्दा म चाहिँ आज पनि के कुरा प्रभुको वचनबाट यो सन्देशको रूपमा तिनीहरूलाई प्रभुले गर्दा सहायता गर्नुभयो। यो चाहिँ प्रभुको अनुग्रह, यो हाम्रो बुद्धि ज्ञानको अनुसार होइन, तर प्रभुले गर्दा आफ्नो योजना प्रभुको अनुग्रहको कारणले गर्दा सबै चाहिँ हामी पाएको छौँ। प्रभुलाई धन्यवाद होस्। फेरि हामी यो पत्रसको किताबमा हामी आउनेछौँ। के कुरा आज फेरि हामी ध्यान गर्नेछौँ। यो पहिलो पत्रसको मुख्य उद्देश्य चाहिँ 5 अध्यायको 10 पदमा छ भनेर हामी चाहिँ अस्ति पनि आज पनि हामी 5 अध्यायको 10 पदबाट हामी आएको छौँ। हामी बुझ्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। पहिलो पत्रस 5 अध्यायको 10 पदलाई फेरि पढ्नुहोला। First Peter chapter 5 verse 10. Kindly once again read for me please. तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ। सबै अनुग्रहको परमेश्वर, यो चाहिँ मुख्य उद्देश्य हो भनिकन यो पत्रमा हामी ध्यान गर्दै आउँदछौँ। हामी चाहिँ यो सबै अनुग्रह जब हामी पाउँछौँ भने के कुराहरूमा प्रभुले गर्दा हामीलाई अनुग्रह दिनुहुन्छ भनिकन यो पनि यो पत्रबाट हामी बुझ्न सक्छौँ। हाम्रो उद्धारको विषयमा प्रभुको अनुग्रह यो चाहिँ हामी एकदमै राम्रो गरिकन पहिलो अध्याय दोस्रो अध्यायमा हामी पाउँछौँ। तर दोस्रो कुरा चाहिँ उद्धार पाएपछि एउटा पवित्र जीवन हामी कसरी जिउँछौँ, यो पवित्र जीवन जिउने विषयमा पनि प्रभुको अनुग्रह हाम्रो प्रति एकदमै प्रशस्त भइकन प्रभुले गर्दा दिनुहुन्छ भनेर पनि अस्ति हामी बुझ्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। So in our salvation, I'm not sure whether you remember or not, 7 things I told last time, even in our life after salvation, whole life. र यो हप्ता 7वटा कुरा हाम्रो उद्धारको बारेमा मैले गर्दा सेयर गरेको छु। हजुरहरूले गर्दा यो 7वटा कुरा एकदमै बुझ्नु भएको होला। कसैले भन्नु सक्नुहुन्छ यो 7वटा कुरा लेखेको छैन होला। उद्धारको विषयमा चाहिँ प्रेरित पत्रसले गर्दा म छिटो भनिदिन्छु, हजुरहरूले गर्दा बुझ्नलाई कोसिस गरिदिनु होला, याद गर्नुहोस् यो सबै कुरा। किनभने हाम्रो उद्धार चाहिँ एकदमै ठुलो उद्धार प्रभुले गर्दा हामीलाई दियो। यो उद्धारको विषयमा हामी सम्पूर्ण रीतिले राम्रो गरिकन बुझ्ने एउटा चाहिँ कुरा चाहिँ एकदमै हाम्रो निम्ति लाभदायक हुनुहुन्छ। अरूलाई पनि बताउनलाई यो उद्धार कस्तो प्रकारको ठुलो उद्धार हो भनिकन महान उद्धार भन्नलाई प्रभुले गर्दा सहायता गर्नुहुन्छ। यो सबै कुरा बाइबलमा लेखिएको छ। यस कारणले गर्दा हामी यो याद गर्नुपर्छ, हामी बुझ्नुपर्छ, हामी हृदयमा राख्नुपर्छ। पहिलो कुरा चाहिँ नयाँ गरिकन एउटा जन्मिनु, यो नयाँ जन्मको बारेमा यो चाहिँ उद्धारको विषयमा प्रभुले गर्दा यो पत्रसको द्वारा हामीलाई बताउनु भयो। पहिलो अध्यायको 23देखि 50 पदसम्म हामी 25 पदसम्म हामी बुझ्न सक्छौँ। 23देखि 25सम्म न्यू बर्थ, and this is we cannot get by any means. नयाँ गरी एउटा जन्म आउने
यो चाहिँ हामी यो चाहिँ यो संसारमा पाउने कुरा होइन, हामी पाउँदैनौँ, एकदमै यो चाहिँ असम्भव हो। तर प्रभुले गर्दा उद्धारको समयमा यस्तो नयाँ सृष्टि जस्तो हामीलाई बनाउनु भयो भनिकन। तर दोस्रो कुरा चाहिँ छुटकारा। यो छुटकारा पनि पहिलो अध्यायको 18 र 19 पदद्वारा हामी बुझ्नलाई प्रभुले गर्दा सहायता गर्नु। यो छुटकारा चाहिँ एउटा गुलामी, यो बन्धनको अवस्थादेखि प्रभुले गर्दा हामीलाई छुटकारा दिनुभयो भनिकन। We need to remember when we were in sins, we are slave to sin. हामी चाहिँ जब हामी पापमा थियो, हामी जब हाम्रो पापको क्षमा हामी पाएको छैन, त्यति बेला हामी पापको गुलामी दासत्वमा हामी थियो भनिकन बाइबलको हामी बुझ्नुपर्छ। यो दासत्व चाहिँ हामी सधैँभरि पापमा चाहिँ एकदमै हाम्रो जीवन यस्तो प्रकारको बन्धनमा राख्नुभयो। प्रभुले गर्दा यस्तो प्रकारको बन्धनदेखि छुटकारा दाम दिएर प्रभुले गर्दा हामीलाई छुटकारा दिनुभएको कुरालाई पनि पहिलो अध्याय 18-19 पदद्वारा हामी बुझ्न सक्छौँ प्रभु यीशु मसीहको रगतको द्वारा। तर तेस्रो कुरा चाहिँ प्रभुले गर्दा हामीलाई चुन्नुभयो। यो उद्धारको विषयमा पनि हामी बुझ्नुपर्ने कुरा हो। यो संसारको उत्पत्तिभन्दा अगाडि नै प्रभुले गर्दा हामीलाई चुन्नुभयो प्रेममा। यो चाहिँ पहिलो अध्यायको 3 पदको अनुसार हामी बुझ्न सक्छौँ। प्रेरित पत्रसले गर्दा यो शब्द पनि प्रयोग गरिकन हाम्रो उद्धार चाहिँ कस्तो एकदमै महान उद्धार हो भनिकन बुझाउनलाई यो लेखिएको छ भनिकन बुझ्न सक्छौँ। यो चाहिँ 3 नम्बरको कुरा। 4 नम्बरको कुरा चाहिँ एउटा जित्दो आशा प्रभुले गर्दा 3 नम्बरको कुरा 1 अध्यायको 2 पदमा हामी पाउँछौँ। माफ गरिदिनु होला, यो चाहिँ चुन्नु भएको कुरा 2 पदमा पाउँछौँ। तर 3 पदमा चाहिँ प्रभुले गर्दा एउटा जित्दो आशा हामीलाई दियो भनिकन प्रभु यीशु मसीहको पुनरुत्थानको द्वारा एउटा जित्दो आशा प्रभुले हामीलाई दिनुभयो। यो पनि उद्धारको विषयमा हामी बुझ्नुपर्ने कुरा हो। एउटा अब चाहिँ हामी जब संसारलाई छोडेर जान्छौँ भने हामी एकदमै प्रभुसँग सधैँभरि जिउनलाई एउटा जित्दो आशा प्रभुले गर्दा हामीलाई दियो। न केवल यो अनन्तकालको जीवनको आशा, तर यो एउटा वारिस बनेर प्रभुको सम्पत्ति, परमप्रभुको सम्पत्तिलाई पाउनुहुन्छ भने यो पाउनलाई पनि एउटा आशा प्रभुले गर्दा दिनुभयो। यो 3 पदमा हामी पाउँछौँ। यी सबै कुरा हामी अस्ति प्रभुको दिनमा हामी ध्यान गर्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। यो कारणले गर्दा हामी पढ्दैनौँ। अब 5 नम्बरको कुरा चाहिँ 2 अध्यायमा हामी पाउँछौँ। 2 अध्यायको 9 र 10 पदबाट उसो चाहिँ प्रभुले गर्दा हामीलाई एउटा एकदमै 5 पदमा चाहिँ हामीलाई एउटा आत्मिक बलिदानहरू चढाउनलाई पवित्र पुजारी यस्तो हामीलाई बनाउनु भयो। यो शब्दहरू एकदमै मुख्य कुरा हो, बुझ्नुपर्ने कुरा हो। पवित्र एकदमै बलिदानहरू चढाउनलाई, किनभने हाम्रो प्रभुको पवित्र बलिदान हामी चढाउनुपर्छ। यो आराधना चढाउने पनि यो यस्तो प्रकारको एउटा बलिदान हो। यो कुराहरूलाई हामी चढाउनलाई, बलिदान अर्पण यहाँ गर्नलाई पवित्र पुजारी जस्तो प्रभुले गर्दा हामीलाई यो चाहिँ एउटा कुरा हो। साथै 9 पदमा चाहिँ हामीलाई राजकीय पुजारी पनि यस्तो प्रकारको एउटा प्रभुले गर्दा हाम्रो जीवनमा गर्नुभएको कुरालाई हामीले पाउँछौँ। यो पवित्र पुजारीले गर्दा के गर्नुहुन्छ? पवित्र बलिदानहरू चढाउनुहुन्छ। तर राजकीय पुजारीहरूले गर्दा के गर्नुहुन्छ? प्रभुको गुणहरूलाई प्रकट गर्नुपर्छ। तर यस्तो प्रकारको 2टा कुरा, एउटा पुजारी या यो राजा भएर प्रभुलाई एकदमै कस्तो प्रकारको प्रभुको गुणहरूलाई हामीले प्रकट गर्नुपर्छ भनिकन पनि यो उद्देश्य राखेर प्रभुले गर्दा हामीलाई बचाउनु भयो। हामी साधारण व्यक्ति यस्तो छौँ, तर पनि प्रभुले गर्दा हामीलाई यस्तो प्रकारको ठुलो आदर प्रभुले गर्दा हामीलाई दिनुभयो। अब चाहिँ हामी सबैजना जुन चाहिँ प्रभुलाई भयो पवित्र पुजारी या राजकीय पुजारी, याद गरिदिनु होला। पवित्र पुजारीको काम चाहिँ के छ? के गर्नलाई पवित्र पुजारी जस्ता प्रभुले हामीलाई बनाउनु भयो? पवित्र बलिदानहरू चढाउनलाई प्रभुले गर्दा यस्तो प्रकारको हामीलाई भयो। तर राजकीय पुजारी के गर्न सक्छ? परमप्रभुको या प्रभु यीशु मसीहको गुणहरूलाई हामी प्रकट गर्नुपर्छ। यदि कोही हाम्रो अगाडि आएर हामीलाई सोच्छ भने हजुरहरूको परमेश्वरको बारेमा के कुरा मलाई बताउनुहोस् भनिकन यदि सोच्छ भने कस्तो प्रकारको उत्तर हामी दिन सक्छौँ? हाम्रो प्रभु चाहिँ
परमेश्वर को हुनुहुन्छ? Who is your God? If anybody asks you, tell me about your God, what do you say? हामी कस्तो प्रकारको उत्तर हामी दिनुपर्छ? यो चाहिँ प्रभुको गुण हो। My God is a loving God. My God is a holy God. My God is a righteous God. My God is gracious God. My God is merciful God. My God is long-suffering God. धेरै प्रकारको यस्तो प्रकारको गुणहरू बाइबलमा चाहिँ हाम्रो निम्ति लेखिएको छ। बाइबल हेर्दा हाम्रो प्रभु कति महान हुनुहुन्छ भनिकन लेखिएको छ। प्रभुलाई एउटा प्रकाशको रूपमा हामीलाई बाइबलमा चाहिँ बताएको छ। हाम्रो मेरा प्रभु महान हुनुहुन्छ। मेरा प्रभु यीशु मसीह एकदमै पवित्र हुनुहुन्छ। मेरो प्रभु यीशु मसीह प्रेमी हुनुहुन्छ। मेरो प्रभु यीशु मसीह धर्मी हुनुहुन्छ। मेरो प्रभु यीशु मसीह अनुग्रहको परमेश्वर हो। मेरा प्रभु यीशु मसीह प्रेमी परमेश्वर हो भनिकन यो सबै कुरा यो चाहिँ प्रभुको गुण हो। यो प्रकट गर्नलाई प्रभुले एउटा राष्ट्रिय पुजारीले हामीलाई बनाउनु भयो। यो चाहिँ हामी आराधनाको समयमा पनि हामी गर्नुपर्ने कुरा हो। कस्तो प्रकारको महान परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ भनिकन प्रकट गर्ने यो चाहिँ काम चाहिँ आराधनामा हामी गर्छौँ। यो चाहिँ अनुभवद्वारा हामी गर्नुपर्ने कुरा हो। यो हाम्रो मस्तिष्कमा एक ज्ञानद्वारा हामी गर्नुपर्ने कुरा होइन, सिकेर गर्नुपर्ने कुरा होइन। अनुभव रीतिले गर्दा अनुभव गरेर हामी गर्नुपर्छ। प्रभुको प्रेमलाई हामी छ्याकेर मेरो प्रभु प्रेमी प्रभु हुनुहुन्छ भनिकन हामी भन्नुपर्ने कुरा हो। यो चाहिँ यस्तो प्रकारको 5 नम्बरको कुरा चाहिँ हाम्रो जीवनमा एउटा पवित्र या राजकीय पुजारीले हामीलाई बताउनु। यो चाहिँ उद्धारको विषयमा हामीलाई एकदमै सिकाउनलाई प्रेरित पत्रले गर्दा लेख्नुभयो। 6 नम्बरको कुरा चाहिँ हामीलाई एउटा जिउँदो पत्थर जस्तो पनि हामीलाई बनाउनु भयो। यो 2005 पदमा हामी पाउँछौँ। हामी चाहिँ एकदमै निष्फल जीवन थियो हाम्रो जीवन। निकम्मा भनिकन हिन्दीमा पनि शब्द छ युजलेस, अङ्ग्रेजीमा यस्तो प्रकारको हामी भन्छौँ। तर प्रभुले गर्दा जब हामी उद्धार दियो हामी अब एकदमै उपयोगी चाहिँ प्रभुले गर्दा हामीलाई बनाउनु हाम्रो जीवनलाई यस्तो एकदमै परिवर्तन गर्नुभयो। अब प्रभुको निम्ति के काम गर्ने, प्रभुको महिमाको निम्ति जिउने यस्तो प्रकारको जीवन हामीलाई दियो। यी सबै कुरा हामी चाहिँ एउटा शब्दको रूपमा हामी पाउँछौँ। जिउँदो पत्थर चाहिँ हामीलाई एकदमै प्रभुले गर्दा बनाउनुभयो। हामी सबैलाई प्रयोग गरिकन प्रभुले गर्दा आफ्नो भवनलाई एकदमै बनाउनु छ, निर्माण गर्नु छ भनिकन हामी बुझ्न सक्छौँ। कस्तो प्रकारको एउटा निकम्मा निष्प्रयोज या यस्तो प्रकारको जीवनलाई निष्फल जीवनलाई प्रभु लिएर आफ्नो भवनलाई बनाउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो पनि उद्धारको विषयमा प्रेरित पत्रले गर्दा हामीलाई लेख्नु भएको कुरा हो। अन्तिममा यस्तो प्रकारको 7 नम्बरको कुरा चाहिँ प्रभुले गर्दा हामीलाई जब उद्धार दियो 9 र 10 पदका अनुसार आफ्नो प्रजा निजे प्रजा जस्तो प्रभुले हामीलाई बनाउनु भयो भनिकन अब प्रभुको सन्तान हौ, प्रभुको लोकहरू एउटा परिवार प्रभुको परमेश्वरको परिवारमा छौँ भनिकन हामी कहाँ तर प्रभुले गर्दा सबैलाई एउटा परिवार जस्तो प्रभुको घराना जस्तो हामीलाई बनाउनु भयो। यो पनि उद्धारको विषय। यो 7वटा कुरा प्रभुको अनुग्रहद्वारा नै हामी पाएको छौँ भनिकन यो पत्रमा प्रेरित पत्रले गर्दा लेख्नुभयो। हजुरहरूले गर्दा बुझ्नुहुन्छ होला। यो 7वटा कुरा यो उद्धार चाहिँ कसरी हामी पाएको छौँ? प्रभु यीशु मसीहको अनुग्रहको द्वारा हामी पाएको छौँ। जब प्रभुको उपस्थितिमा हामी आउँछौँ भने यो चाहिँ एउटा ठुलो एउटा यो सौभाग्य एउटा कुरा हो हाम्रो निम्ति प्रयोग गर्ने हाम्रो युजफुल जस्तो हामी यो समयलाई हामी लिनुपर्छ। हजुरहरूले एउटा बुझ्नलाई कोसिस गरिदिनु होला। एकदमै व्यस्त भएर एजुकेसनमा स्टडिजमा हजुरहरू हुनुहुन्छ होला तर पनि कोसिस गर्नुहोस् बुझ्नलाई। प्रभुले गर्दा यस्तो प्रकारको 7वटा कुरा आफ्नो अनुग्रहको द्वारा हामीलाई दियो। यस कारणले गर्दा सबै अनुग्रहका परमेश्वर। तर साथै हामी गयो हप्ता कस्तो प्रकारको हामी उद्धार पाएपछि प्रभुको निम्ति जिउनुपर्छ। हामी चाहिँ एउटा पवित्र जीवन जिउनलाई बोलावट प्रभुले गर्दा हामीलाई दियो भनिकन यो पवित्र जीवन जिउनलाई पनि प्रभुले गर्दा आफ्नो अनुग्रह दिएर हामीलाई सहायता गर्नुहुन्छ भनिकन पनि हामी बुझ्नलाई प्रभुले गर्दा सहायता गर्नुभयो। If anybody asks you this question, is it possible
to live a holy life, what is the answer that you will give? यदि कोही हजुरहरूलाई यस्तो प्रकारको प्रश्न छ भने पवित्र जीवन जिउनलाई यो चाहिँ हामी जिउन सक्छौँ भनिकन यदि कोही प्रश्न गर्छ भने हामी कस्तो प्रकारको उत्तर हामी दिन सक्छौँ? हामी जिउन सक्छौँ पवित्र जीवन? हजुर, हामी जिउन सक्छौँ। यो चाहिँ प्रभुले गर्दा सामर्थ्य दिनुहुन्छ भनिकन प्रभुको रगतको छिड्कावको बारेमा ध्यान गर्नलाई प्रभुले हामीलाई सहायता गर्नुभयो। प्रभुले गर्दा हामीलाई सिकाउनुहुन्छ कसरी हामी यो पापलाई घृणा गरेर हामी चाहिँ पवित्र जीवन कसरी हामी जिउँछौँ, यसको जीवनलाई प्रभुले गर्दा जिउनलाई पनि सामर्थ्य दिनुहुन्छ भनिकन यो खास उद्देश्य जब हामीलाई प्रभुले गर्दा उद्धार दियो, उद्देश्य चाहिँ के हो? हामी पनि हाम्रो प्रभु चाहिँ जिउनुपर्छ भनिकन हामी पवित्र जीवन जिउनलाई प्रभुले गर्दा उद्धार दियो। यो चाहिँ यस्तो ठुलो एउटा बुलावट प्रभुले गर्दा हामीलाई दियो। यो पहिलो पत्रसको 2 अध्यायमा हामी पायो। यो पनि यसरी लेखिएको छ। 1 अध्यायको 13 पददेखि पढिदिनु होला। 1 अध्यायको 13 पद पढिदिनु होला। यसकारण आफ्ना मनका कम्मर कस सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ। तर यसमा चाहिँ हामी कसरी, तर 17 पद पनि पढिदिनु होला। 17 पद। अनि जसले हरेक मानिसको काम अनुसार यो पहिलो पत्रस पढ्नुहुन्छ हजुरले। पहिलो पत्रसको 1 अध्यायको 17 पद। जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ उहाँलाई तिमीहरू माफ गर्नु। यो होइन 16 पदमा यो यस्तो प्रकारको लेखिएको छैन हजुरहरूले गर्दा बिकज इट इज रिटन बी यु होली फर आई एम होली किनकि यो लेखिएको छ तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। यो चाहिँ प्रभुको उद्देश्य हो। हामी पनि यस्तो प्रकारको एउटा जीवन पाउनुपर्छ जसरी हाम्रो प्रभु हुनुहुन्छ, हामी पनि यो रूपमा आउनुपर्छ भनिकन प्रभुले गर्दा हामीलाई उद्धार दियो। त्यसको निम्ति पनि प्रभुको अनुग्रह प्रशस्त भइकन प्रभुले गर्दा हामीलाई दिनुहुन्छ भने हामी बुझ्न सक्छौँ। यो पत्रद्वारा हामी पनि पत्रले धेरैपल्ट हाम्रो जीवनमा गिर्ने उठ्ने यस्तो प्रकारको काम गर्छौँ आत्मिक जीवनमा चाहिँ। तर पनि प्रभुले गर्दा हामीलाई सामर्थ्य दिनुहुन्छ। हामी चाहिँ के गर्नुपर्छ भने प्रभु यीशु मसीहको देखासिखी गर्नुपर्छ भनिकन यो पत्रमा हामी पाउँछौँ। अन्तिममा आज चाहिँ प्रभुको अनुग्रह हाम्रो एकदमै प्र्याक्टिकल जीवनमा चाहिँ कस्तो प्रकारको प्रभुले गर्दा हामीलाई दिनुहुन्छ भनिकन यो चाहिँ गॉड्स ग्रेस इन आवर सफरिङ्स। प्रभुको अनुग्रह हाम्रो दुःखहरूमा प्रभुको अनुग्रह कसरी प्रभुले गर्दा एकदम प्रशस्त गरिकन हामीलाई दिनुहुन्छ यो यसमा चाहिँ प्रेरित पत्रसले गर्दा चाहिँ एकदमै कठिनाइ एउटा यस्तो प्रकारको सङ्कटको समयमा जाउने प्रभुको लोकहरूको निम्ति यो पत्र चाहिँ लेख्नुभयो। उनीहरू चाहिँ एकदमै तिक्त भएर त्यति बेला पहिलो शताब्दीमा चाहिँ उनीहरू थियो, तर उनीहरूको प्रोत्साहन गर्नलाई यो पत्र चाहिँ प्रेरित पत्रसले गर्दा लेख्नुभयो। उनीहरू चाहिँ एउटा यात्री थिए, यो संसारमा चाहिँ उनीहरू जुने एउटा जीवनमा चाहिँ धेरै प्रकारको कठिनाइ या समस्याहरू उनीहरूको सामना आउनुहुन्छ। तर पनि यो सबै समस्याहरूमा प्रभुले गर्दा कस्तो प्रकारको अनुग्रह हामीलाई दिनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। यो कुरा आज चाहिँ हामी बुझ्नलाई हामी कोसिस गर्दै ध्यान गर्दै आउँदछौँ। आराधनाको समयमा चाहिँ प्रभु यीशु मसीह हाम्रो निम्ति दुःख भोग्नुभयो। यो चाहिँ हामी बुझ्नलाई कोसिस चाहिँ प्रभुले गर्दा सहायता गर्नुभयो। दुःख भोग्नुभयो यो पछि चाहिँ हाम्रो दुःखहरूलाई पनि एकदमै बुझेर हामीलाई पनि सहायता गर्नुहुन्छ भनेर हामी बुझ्नुपर्ने कुरा यो पात्रमा हामी पाउँछौँ। यो संसारमा चाहिँ धेरै प्रकारको दुःख हाम्रो जीवनमा आउँछ। एक भजन चाहिँ गीत नेपालीमा छ, हजुरहरूले गर्दा एकदमै जान्नुहुन्छ होला। यो चाहिँ साधु उहाँको यस्तो प्रकारको एक भजन छ। हजुर
हजुरहरूले गर्दा गाइदिनु होला। मलाई एकदमै मन पर्छ यो भजन चाहिँ राम्रो भजन हो। एउटा चाहिँ जब हामी प्रभुलाई पायौँ हामी के भयौँ, यदि यस संसारको लोभहरूले हामी जिउँछौँ भने हाम्रो जीवनमा केही पनि कठिनाइ समस्याहरू आउँदैन। जब प्रभुको निम्ति जब हामी जिउनलाई एउटा निर्णय लिन्छौँ भने सबै कुरा समस्याहरू हाम्रो सामना आउँछ। हजुरहरू बुझ्नुहुन्छ, जब हामी यो संसारको लोभहरू चाहिँ हामी जिउनलाई हामी कोसिस गर्छौँ भने केही पनि समस्या आउँदैन। तर जब हामी एउटा निर्णय लिएर हाम्रो प्रभु यीशु मसीहको निम्ति जिउनलाई हामी खडा भएर निर्णय लिन्छौँ भने सब प्रकारको समस्या हाम्रो जीवनमा आउँछ। यो चाहिँ सबको यस्तो हुन्छ हाम्रो आत्मिक जीवन। तर पनि प्रभुले गर्दा यस्तो प्रकारको जीवनमा पनि कसरी अनुग्रह हामीलाई दिनुहुन्छ भनेर आज चाहिँ हामी बुझ्नलाई हामी कोसिस गर्छौँ। पढिदिनु गाइदिनु होला एउटा दुई दर्शक। I think 193 if I remember correctly. मलाई दिनुहोस् हजुर, म यसो पायो माफ गर्नु। सधैँभरि हामी गाउनुपर्ने भजन हो। त्यो राम्रो भजन हजुरहरूलाई थाहा छ होला। दुःख धेरै धेरै आउँछ, साँघुरो बाटो हिँड्दैछ भने दुःख धेरै धेरै आउँछ, यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो, यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो। कहिले ठोकर बदनामी कहिले घेरिन्छ जीवन समस्याहरूले, कहिले ठोकर बदनामी कहिले घेरिन्छ जीवन समस्याहरूले, निसासी चाहिँ बनिन्छ मन, निसासी चाहिँ बनिन्छ मन, यसैको अन्त्य मिठो यो ख्रीष्टको बाटो हो, यसैको अन्त्य मिठो यो ख्रीष्टको बाटो हो। इन दिस म्यानर यही प्रकारले गर्दा प्रभुका लोकहरूले गर्दा बुझ्नुभयो उनीहरूको जीवन यस्तो प्रकारको हुन्छ भने यदि हामी प्रभुको निम्ति जिउनलाई एउटा निर्णय लिन्छौँ भने हाम्रो जीवनमा पनि धेरै प्रकारको दुःखहरू आउँछ, समस्याहरूको सामना गर्नुपर्छ भनिकन यो हामी चाहिँ प्रभुलाई पाएपछि हाम्रो जीवन एकदमै सजिलो हुन्छ, आशिषमय हुन्छ भनिकन हामी बुझ्दैनौँ। यस्तो प्रकारको प्रभुको वचन हामी पाएको छैनौँ। तर कतिवटा ठाउँहरूमा, मण्डलीहरूमा, जुनहरूमा, देशहरूमा चाहिँ यस्तो प्रकारको एउटा झुटो शिक्षा हामीलाई मिल्छ। जब प्रभुलाई हामी पाउँछौँ भने एकदमै आशिष पाउँछौँ, ठुलो कार या भवन हामी पाउँछौँ, केही पनि समस्या आउँदैन भनिकन उनीहरूले भन्छ। तर यो चाहिँ सत्य होइन। तर प्रभुलाई हामी जब पाउँछौँ भने यो संसार हामीलाई घृणा गर्छ भनिकन, यो संसार चाहिँ एउटा विरोधी भएर हामीलाई हाम्रो अगाडि आएर एकदमै लडाइँ गर्छ भनिकन हामी बुझ्नुपर्ने कुरा हो। यस्तो प्रकारको पापमय संसारमा हामी प्रभुको निम्ति जिउनलाई जब हामी सामना गर्छौँ सबै यस्तो प्रकारको समस्याहरू प्रभुले गर्दा हामीलाई एकदमै सहायता गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ भनिकन हामी
धर्नालाई एकदमै यस्तो प्रकारको हामी जीवनलाई छोडेर विश्वासलाई छोडेर हामी जाने यस चाहिँ गर्न सक्दैन। तर प्रभुले गर्दा हामीलाई एकदमै सहायता गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ भनेर हामी बुझ्नुपर्छ। यो कुरालाई एकदमै राम्रो गरिकन सिकाउनलाई यो पत्रमा चाहिँ धेरै कुरा प्रेरित पत्रले गर्दा लेख्नुभयो। हजुरहरूले बुझ्नुहुन्छ, जब हामी उद्धार पाएपछि प्रभुको निम्ति जिउँछौँ भने धेरै समस्या आउँछ। यो समस्याहरूलाई हामी सामना गर्नुपर्छ। यो समस्याहरूलाई, यो कठिनाइहरूलाई, दुःखहरूलाई सामना गर्नलाई प्रभुले गर्दा हामीलाई एकदमै अनुग्रह दिनुहुन्छ भनेर यो चाहिँ मुख्य कुरा हो। यो बुझाउनलाई यो पत्रमा प्रेरित पत्रले गर्दा लेख्नुभयो। पहिलो कुरा चाहिँ हाम्रो प्रभु यीशु मसीह हाम्रो निम्ति दुःख भोग्नुभयो। यो कारणले गर्दा हाम्रो दुःखहरूलाई, हाम्रो शोकलाई, हाम्रो कठिनाइहरूलाई प्रभुले गर्दा बुझ्नुहुन्छ भनेर यो चाहिँ राम्रो गरेर बुझ्नुपर्छ। हेर्नुहोला, यो पत्रमा चाहिँ यस्तो प्रकारको प्रेरित पत्रले गर्दा प्रभु यीशु मसीहको बारेमा लेख्नुभयो। पहिलो अध्यायको 11 पद पढ्नु होला। Chapter 1 and verse 11. Can you read? And we are going to close very soon. अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो। ख्रीष्टको दुःखहरू त लेखिएको छ। सो हामी एकदमै दुःख भोग्नुपर्छ भनेर जब प्रभु यीशु मसीहलाई हामी पछ्याउँछौँ भने यस्तो प्रकारको दुःखहरूलाई सामना गर्नुपर्छ भनेर लेखिएको यो समयमा चाहिँ कसरी प्रेरित पत्रले गर्दा प्रभु यीशु मसीहको दुःखहरूलाई लेखिएको छ हरेक अध्यायमा हामी पाउँछौँ। तर यो दुःखहरूको पछि के पाउँछौँ हामी? महिमा हामी पाउँछौँ भनेर हामी बुझ्नुपर्छ। यो चाहिँ पछि हामी बुझ्नलाई कोसिस गर्नेछौँ। अब 2 अध्यायको 21 पद, हाम्रो निम्ति प्रभु यीशु मसीह दुःख भोग्नुभयो, यो पनि हामी पढेको छौँ। अब 3 अध्यायको 18 पद पढिदिनु होला। 3 अध्यायको 18 पद। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई क्रिस्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो। क्रिस्टले गर्दा हाम्रो निम्ति दुःख भोग्नुभयो। पहिलो अध्यायमा, पहिलो अध्याय 11 पदमा, 2 अध्यायको 21 पदमा, 3 अध्यायको 18 पदमा। अब हेर्नु होला 4 अध्यायको पहिलो पद पढ्दिनु होला। 4 अध्यायको पहिलो पद, Chapter 4 and verse 1. यसकारण क्रिस्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार लिएर। तो 4 अध्यायमा पनि प्रभु यीशु मसीह हाम्रो निम्ति दुःख भोग्नुभयो भनेर लेखिएको छ। हरेक अध्यायमा यस्तो प्रकारको लेखिएको छ प्रेरित पत्रले गर्दा। अब 5 अध्यायको पहिलो पद पनि पढ्दिनु होला। Chapter 5 and verse 1. म जो एउटा सङ्गी प्राचीन र क्रिस्टका दुःखहरूको साक्षी। किन हरेक अध्यायमा प्रभु यीशु मसीहको दुःखहरूको बारेमा प्रेरित पत्रले गर्दा भन्नुहुन्छ या लेख्नुहुन्छ? किनभने हामी चाहिँ यो कुरा हामी राम्रो गरी बुझ्नुपर्छ। प्रभु यीशु मसीहले गर्दा हाम्रो निम्ति दुःख भोग्नुभयो। एक दुःख भोगेपछि हाम्रो निम्ति एउटा बाटो चाहिँ हाम्रो निम्ति राख्नुभयो। यो उदाहरण या नमुनाको जीवन हाम्रो अगाडि राख्नुभयो। यो चाहिँ हामी पनि प्रभु यीशु मसीहको यो चाहिँ उदाहरणको जीवनलाई हामी देखेर सिकी गर्नुपर्छ भनेर यो चाहिँ एउटा बुलावट प्रभुले गर्दा हामीलाई दियो। 2 अध्यायको 21 पद पढ्दिनु होला। पहिलो पत्र 2 अध्यायको 21 पद। 1 Peter Chapter 2 and verse 21. किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै क्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। एउटा नमुना छोड्नलाई प्रभु यीशु मसीहको पाइलाहरूमा हामी पनि हिँड्नुपर्छ भनेर नमुना छोड्नुभयो हेर्न पाउँछौँ। हजुरहरूले यदि कोही आज चाहिँ यस्तो प्रकारको हजुरहरूलाई सोध्नुहुन्छ भने के आज चाहिँ मण्डलीमा हजुरहरूले गर्दा सिक्नुभयो? What did you learn today in the house of God? What do you say?
हजुरहरूले के भन्न सक्नुहुन्छ? हामी चाहिँ प्रभु यीशु मसीहलाई फलो गर्नलाई हामी सिकेको छौँ भनेर प्रभु यीशु मसीहको पहिलाहरूलाई हामी एकदमै पछि हामी गर्नुपर्छ भनेर बाटो हामीलाई थियो। यो चाहिँ हाम्रो जीवनको हामी बुझ्नुपर्ने कुरा हो। This is our life. We are following Lord Jesus Christ. We are called followers of Christ. हामी चाहिँ प्रभु यीशु मसीहलाई एकदमै हामी देखासिकी गर्नुपर्छ, पछ्याउनुपर्छ भन्ने कुरा। यो चाहिँ हामी जब प्रभु यीशु मसीहलाई एकदमै यस्तो प्रकारको देखासिकी गर्छौँ भने हाम्रो जीवनमा के आउँछ? जसरी प्रभु यीशु मसीह गयो त्यसरी नै पनि हाम्रो जीवनमा धेरै प्रकारको समस्याहरू आउन सक्नुहुन्छ। तर दुःख हामी भोग्नुपर्छ, तर पनि हामी प्रभुको देखासिकी हामी गर्छौँ भनेर यो चाहिँ हाम्रो जीवन मसीहका लोकहरूको जीवन यस्तो प्रकारको छ भनेर हामी बुझ्नुपर्छ। यो बोलावट प्रभुले गर्दा हामीलाई दियो, तर पनि प्रभुले गर्दा हाम्रो साथ भएर हामीलाई अनुग्रह एकदमै हरेक कदममा चाहिँ दिनुहुन्छ भनेर पनि हामी बुझ्नुपर्छ। Every step the Lord will give us grace unto us. यो कारणले गर्दा प्रेरित पत्रसले गर्दा 5:10 हामीलाई लेख्नु भयो। यो सबै कुरा भन्नु यो भनेको पछि चाहिँ प्रेरित पत्रसले गर्दा यो ठुलो एउटा प्रतिज्ञाको रूपमा यो वचनलाई हामीलाई दियो। 5:10लाई पढ्नुहोला। तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध स्थिर बलवान र स्थापित पार्नुहुनेछ। यो चाहिँ बाटो हो। यदि हामी सिद्ध भावनालाई आशा गर्छौँ भने या स्थिर भएर जिउनलाई आशा गर्छौँ भने प्रभुको निम्ति एउटा जीवन हामी जिउनलाई आशा गर्छौँ भने प्रभुको पछि चाहिँ हामी जानुपर्छ। तर पनि एउटा रहस्यको कुरा चाहिँ जब हामी प्रभुलाई पछ्याउँछौँ भने हरेक कदममा चाहिँ बेलाहरूमा प्रभुले गर्दा हामीलाई अनुग्रह दिनुहुन्छ भनेर अन्तिममा के हुन्छ हाम्रो जीवनमा जब हामी प्रभुलाई पछ्याउँछौँ भने कस्तो प्रकारको अब प्रभु यीशु मसीह कहाँ हुनुहुन्छ? स्वर्गमा महिमामा छ भनेर। यदि हामी यो क्रुसको यो बाटो प्रभुको पछि भएर हामी जान्छौँ भने जसरी प्रभु जहाँ हुनुहुन्छ त्यसरी हामी पनि पुग्नलाई प्रभुले गर्दा सहायता गर्नुहुन्छ। यो संसारमा प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ, आदर दिनुहुन्छ, स्थिर पार्नुहुन्छ, एकदमै सिद्ध हामीलाई बनाउनुहुन्छ। तर अन्तिममा के पाउँछौँ? हामी महिमा पाउँछौँ, मुकुट पाउँछौँ। यो चाहिँ यो हाम्रो जीवनको लागि यो मुख्य कुरा हो। तर के समस्या हाम्रो जीवनमा आयो भने हामी एकदमै हामी हर्षित भएर प्रभुको निम्ति यो सबै कुरा हामी गर्नुपर्छ भनेर यो पत्रमा हाम्रो निम्ति पत्रले गर्दा लेख्नुभयो। हजुरहरूले गर्दा बुझ्नलाई हजुरहरूको गाह्रो पर्छ। यो चाहिँ यो क्रिस्चियन जीवनको या हाम्रो प्रभु यीशु मसीहको लोकहरूको जीवनको बारेमा लेखिएको कुरा हो। तर यति मात्रै याद गरिदिनु होला, प्रभुको अनुग्रह हरेक कुराहरूमा प्रभुले गर्दा हामीलाई दिनुहुन्छ या प्रशस्त गरिकन दिनुहुन्छ भनेर। And as you go away from here, maybe you remember this one thing: God's grace is there, available to you in every situation. Tell after me. हजुरहरूले गर्दा भन्नुहोला मेरो पछि। God's grace is with me always in my salvation, in my holy life, in my difficulties. That is what we understood, right? If anybody asks you, you can say that this is what I understood. यदि कोही हजुरहरूलाई सोध्नुहुन्छ भने यो कुरा प्रभुको घरमा सिकेको छु भनेर हजुरहरूले गर्दा भन्न सक्नुहुन्छ। नेपालीमा पनि हजुरहरूले गर्दा भनिदिनु होला, प्रभु यीशु मसीहको अनुग्रह प्रशस्त भइकन मेरो जीवनमा सधैँभरि हुनुहुन्छ।
मेरो उद्धारमा पवित्र जीवन जिउनमा दुःखहरू भोग्नमा प्रभुले आफ्नो अनुग्रहलाई प्रशस्त गरिकन मनाइदिनुहुन्छ। यो कुरा आज चाहिँ हामी बुझ्नलाई प्रभुले सहायता गर्नुभयो। तर आज चाहिँ हामी एउटा कुरा याद गर्छौँ, यी सबै अनुग्रह प्रभु यीशु मसीहको दुःखहरूको द्वारा हामी पाएको छ। जब हामी मेजको वरिपरि आउँछौँ भने यो मेजमा राख्नु भएको कुराहरूले गर्दा हम प्रभुको प्रेमलाई हामीलाई याद दिलाउनु याद गर्छ, हामी सम्झना गर्नलाई सहायता गर्छ। तर यो मेजको मुख्य सन्देश चाहिँ हाम्रो प्रभु कति प्रेमी हुनुहुन्छ भनिकन बुझ्नलाई यो मेज हाम्रो अगाडि मध्यमा राख्नु भएको छ। तर यो चाहिँ पहिलो कुरा हो, हाम्रो प्रभु एकदमै प्रेमी हुनुहुन्छ भनिकन यो प्रेम सहित के गर्नुभयो, प्रेमको कारणले गर्दा के गर्नुभयो, हाम्रो निम्ति यस्तो प्रकारको भएर आफ्नो प्राण बलिदानको रूपमा दिनुभयो। तर साथै अरू एउटा सन्देश पनि यो मेजको द्वारा हामी पाउँछौँ, यो चाहिँ प्रभु यीशु मसीहले गर्दा हामीलाई क्षमा गर्नलाई एकदमै खुसी भएर खैर भएर हुनुहुन्छ भनिकन जब हामी यो संसारमा जिउँछौँ, धेरै प्रकारको यो परीक्षाहरूद्वारा हामी जान्छौँ। हामी के समयहरूमा चाहिँ हाम्रो बोल्ने कुराहरूमा, हाम्रो व्यवहारमा चाहिँ यो संसारमय संसारमा धेरै प्रकारको मलिनता हाम्रो जीवनमा आउँछ। हामी चाहिँ यो कुरा याद गर्नुपर्छ, हाम्रो प्रभुको निम्ति हामी जिउनुपर्छ भनेर। यदि हाम्रो जीवनमा पाप आयो भने आज चाहिँ हामी एउटा काम हामी गर्न सक्छौँ, पश्चाताप भएर प्रभु यो कुराहरूमा मेरो जीवनमा पाप आयो, यो संसारको मलिनता मेरो जीवनमा आयो, मलाई माफ गर्नुहोस् भनिकन यदि हामी नम्र भएर प्रार्थना पश्चाताप सहित गर्छौँ भने हामीलाई क्षमा गर्नलाई प्रभु यीशु मसीहले गर्दा एकदमै तयार छ भनिकन एकदमै खुसीसँग गर्छ भनिकन बुझ्नुपर्ने कुरा हो। यो मेजको वरिपरि आएर यो कुरा हामी बुझ्नुपर्छ। मेसेज अफ लभ, मेसेज अफ फर्गिभनेस, द्याट इज व्हाट द मेज टेल्स अस। यो मेज चाहिँ प्रभुको प्रेम, प्रभुको कसरी क्षमा गर्ने हाम्रो पापलाई, यो सबै कुरा हामीलाई बताउँछ। रिमेम्बर द्याट, याद गर्नुहोला। हामी चाहिँ के कुराहरू पढेर हामी मेजमा हामी जानेछौँ, प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ। पहिलो कोरिन्थीको 11 अध्यायमा आइदिनुहोला। पहिलो कोरिन्थी 11 अध्याय हामी सबैभरि हामी पढ्छौँ। यो कुरा यो चाहिँ वचनको भाग आज पनि हामी याद गर्छौँ। 11 अध्यायको हामी चाहिँ 23 पदलाई हामी पढ्नेछौँ। 23 पददेखि पढ्नेछौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् परमेश्वरले जुन रात पकाउनु पर्नुभयो त्यही रात रोटी दिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, मेरो खाओ, मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिदिएको छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ भाषा हो, जहिले चाहिँ तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। दुईटा कुरा यसमा लेखिएको छ, यो चाहिँ नयाँ भाषाको बारेमा यो लेखिएको छ। तर उसको पहिलो कुरा चाहिँ यो प्रभु यीशु मसीह हाम्रो निम्ति दिनुभएको यो शरीरलाई पनि यो याद दिलाउनुहुन्छ, जो तिमीहरूका निम्ति तोडिदिएको छ भनिकन प्रभु यीशु मसीहको शरीर। तर नयाँ भाषाको सम्बन्धमा अरू एउटा शब्द हामी पाउँछौँ, यो चाहिँ हामी अगाडि यो 28 या 29 पदलाई हामी पढ्नेछौँ। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ भनेको लेखिएको छ। यो शरीर जुन चाहिँ 24 पदमा लेखिएको छ, यो भौतिक शरीर प्रभुको निम्ति जुन चाहिँ हाम्रो निम्ति तोडिदिनुभयो यो शरीरलाई बताउनुहुन्छ। तर 29 पदमा यो शरीर चाहिँ माटलीको जीवनलाई हामीलाई बताउनुहुन्छ। तर हामी चाहिँ हाम्रो व्यक्तिगत जीवनमा,
पारिवारिक जीवनमा मण्डलीको जीवनमा के हाम्रो जीवनमा अयोग्यता या पाप या मलिनता आयो भने हामी चाहिँ यो समयमा यो कुराहरूलाई ठिकठाक गर्ने समय हो। हामी पश्चाताप भएर हाम्रो प्रभुको अगाडि हामी आउनुपर्छ। यसको निम्ति प्रभुले गर्दा यो बेन्च हाम्रो बिचमा राख्नुभयो। प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ। यदि हामी प्रभुको निम्ति हामी जिउँछौँ, प्रभुलाई धन्यवाद होस्। यदि हाम्रो जीवनमा के समस्या आयो, पाप आयो या भुल गल्ती हाम्रो जीवनमा आयो, हामी चाहिँ एकदमै राम्रो भएर पश्चाताप भएर यो बेन्चमा हामी एकदमै योग्य रीतिले भाग लिनलाई कोसिस गर्छौँ। प्रभुले गर्दा हामीलाई सहायता गर्नुहुन्छ। Come, let us take part in the Lord's table. सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम क्वेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।